गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको दार्जिलिङ अभियान्त्रिकी विभागद्वारा रङ्बुल सिदालाइन परिवार समाजको सार्वजनिक भवन शनिबार जिटिए प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट उद्घाटन गरियो। उक्त उद्घाटन समारोहमा मुख्य अतिथिका रूपमा जिटिएका प्रमुख कार्यपाल अनित थापासँगै विशिष्ट अतिथिहरूमा जिटिएको डेप्युटी चेयरम्यान राजेश चौहान, सभासदहरू सतीश पोखरेल, नुरी शेर्पा, उदय देवान, सन्दीप छेत्री, सुखिया पोखरी खण्ड विकास अधिकारी, दावा माइला डुक्पाकी पत्नी, पञ्चायत प्रधान, पञ्चायत सदस्यहरू लगायत अन्यहरू उपस्थित थिए। भवन उद्घाटन समारोहमा सिदालाइन परिवार समाजद्वारा जिटिए प्रमुख कार्यपाल अनित थापा, डेप्युटी चेयरम्यान राजेश चौहान र माइला डुक्पाकी पत्नीलाई सम्बर्धना जनाइयो। समारोहमा बोल्दै थापाले आफ्नो सम्बोधनमा आफू मनोनित चेयरम्यान हुँदा नै यस हलको लागि निवेदन आएको थियो र अहिले निर्माण भएर पनि उद्घाटन भएको भनी बताए। उनले विकास प्रक्रिया हो जुन बिस्तारै हुँदै जान्छ तर हामी विकासमा धेरै पछाडिएका छौँ भनी बताएका छन्। थापाले विगतमा दोष दिने राजनीति गरेर नै पहाड विकासदेखि वञ्चित हुँदै पछाडिएको बताए। कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै रङ्बुल सिदालाइन परिवार समाजका सचिव लक्ष्मण ठकुरीले विस्तृत रूपमा जानकारी गराएका छन्। सिदालाइन परिवार समाजको है नयाँ भवन उद्घाटन भयो है र यसमा चाहिँ अब हाम्रो जिटिएद्वारा यो सम्पन्न यो हल नयाँ बनाइदिनु भएको है र उहाँलाई हामी सिदालाइन परिवार समाजको पक्षबाट श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद, साथै हाम्रो एरिया सभासद डेप्युटी चेयरम्यान राजेश चौहानज्यूलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदछौँ। र यसरी नै अब हाम्रो सम्पूर्ण गाउँको निम्ति एउटा यो ठुलो एउटा अब बनिनुपर्ने स्थितिमा थियो। कसै अब गाउँको कसैको घर सानो, कसैको आँगन सानो र केही कार्यहरू गर्दा हामीलाई केही नमिल्ने, कुनै सोचेको जस्तो कार्यहरू गाउँले पनि गर्नु नसक्ने भएकोले हामीले एउटा जुन चाहिँ अब अर्जी चढाएको थियो त्यो अर्जी मुताबिक आज हामीलाई हाम्रो जिटिए कार्यपाल अनित थापाज्यूले पुरा गरिदिनु भएको छ है र उहाँलाई फेरि पनि हामी समाज पक्षबाट धेरै धेरै धन्यवाद गर्दछौँ। नमस्कार, मेरा नाम है डॉक्टर आनंद जैन। मैं सिलीगुड़ी के महाराजा अग्रसेन हॉस्पिटल में कंसल्टेंट नेफ्रोलॉजिस्ट हूँ। बुद्धदेव राय जी जो दार्जिलिंग के रहने वाले हैं वो सितंबर के महीने में हमारे पास आए थे, तब उनकी हालत बहुत ख़राब थी। वो आईसीयू में काफ़ी दिन तक एडमिटेड थे, काफ़ी सिक कंडीशन में थे। उनको मल्टीपल सेशंस हमने डायलिसिस दिया, धीरे धीरे इनके अंदर रिकवरी देखा गया और आज ये मेरे ओपीडी में चल के आए हैं खुद। और ये देख के हमें एज अ ट्रीटिंग टीम बहुत खुशी होती है और ये सक्सेस स्टोरी हम सभी के साथ शेयर करना चाहते हैं। म बुद्धदेव राईको छोरा हो। खरसाङबाट उहाँलाई एकदमै क्रिटिकल कन्डिसनमा लिएर आएको थियौँ। डक्टरहरूले भनेको थियो कि उहाँ बाँच्छ बाँच्दैन, त्यस्तो केही भन्नुभएको थियो। बोलाउनु भयो 7 दिनको बादमा, उहाँ सरले 7 दिनको बादमा बोलाउनु भयो। 7 दिनको बादमा फेरि टेस्टहरू गर्दाखेरि अलिकति रिकभरी भयो। त्यहाँदेखिको फेरि 10 दिनको बादमा बोलाउनु भयो। 10 दिनको बादमा बोलाउँदाखेरि त उहाँलाई डायलिसिस त एकदम गर्नै परेन। भेरी मच थ्याङ्कफुल टु एभ्रीवन। अरिसा मोटर्स प्राइभेट लिमिटेड, वेगा मल नजिक, सेवक रोड, सिलिगुडी। सेवाहरूमा स्पेसल अफर, इन्जिन ओइल, स्पेयर पार्ट्स, एक्सेसरीजमा 5% सम्मको छुट पाउनुहोस्। अतिरिक्त लेबर चार्जमा 10% सम्मको छुट पाउनुहोस्। तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस् 7063589796 7063589799। अन्य थप जानकारीका लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ।